गाइज गुड मर्निङ इट्स मि दानिश आलम र सबैजनालाई मेरो च्यानलमा स्वागत छ. सो आज चाहिँ हामी कुरा गर्छौँ चिपेस्ट एन्ड बेस्ट बाइक एनके हो हाउजूको एनके 150 हो कि होइन भनेर. हाउजू एनके 150 चाहिँ चाइनिज ब्रान्ड हो जसले चाहिँ सुजुकीसँग चाहिँ कोलाबरेट गरेर चाहिँ बाइक निकालेको छ र नेपालमा चाहिँ लाइक एक दुई महिना अगाडि चाहिँ रिसेन्टली यो चाहिँ भित्रिएको छ. सो यसबारेमा चाहिँ हामी अलिकति आज कुरा गर्नेछौँ. मैले बुझेको अनुसार चाहिँ दिस इज वान अफ द चिपेस्ट बाइक डट बाइक सेगमेन्टमा चाहिँ. सो हामी चाहिँ अहिले जाँदैछौँ बाइकर स्मार्ट, त्यहाँको अफिसियलहरू छ. बाइकर स्मार्ट इज अ प्लेस वेयर यु क्यान गेट अप्यारल, गियर्स एज वेल एज एभ्रिथिङ इन्क्लुडिङ बाइक्स फ्रम डिफरेन्ट ब्रान्ड्स, न्यू बाइक्स फ्रम डिफरेन्ट ब्रान्ड्स. सो लेट्स गो देयर एन्ड टक विथ देम, उहाँहरूले चाहिँ के भन्नुहुन्छ यो बाइकको बारेमा. सो बाइकको बारेमा चाहिँ मलाई एकदमै धेरै आइडियाहरू त केही पनि छैन, तै पनि म चाहिँ आज बुझ्ने प्रयास गर्छु यो कि नेपाल रोड सिचुएसनमा चाहिँ यो बाइक पर्फेक्ट छ कि छैन र यसको प्राइस अनुसार चाहिँ यो बाइक चाहिँ कतिको राम्रो छ, यो बाइक चाहिँ चिप एन्ड बेस्ट डट बाइक हो कि होइन भनेर. सो आज हामी बुझ्नेछौँ. सो यो भिडियो हेरेर चाहिँ तपाईँ मलाई जज नगरिदिनु होला किनभने आई एम न्यू टु दिस. म पनि तपाईँहरू जस्तै एकदम नयाँ छु यो फिल्डमा चाहिँ. सो म पनि बुझ्ने प्रयास गर्छु उहाँहरूसँग. सो लेट्स गेट स्टार्टेड. हामीसँग छ हाउजू होइन, यो चाहिँ चाइनिज ब्रान्ड है बाइकको, हाउजू 150 एनके NK150 भन्छ यसलाई चाहिँ. रेड कलरमा छ यो बाइक, अर्को ब्ल्याक कलरमा पनि छ हामीसँग. यसको बारेमा चाहिँ अलिकति बुझिदिउँ न होइन. हाउजूको NK150 भन्ने मोडल हो. यसमा तपाईँको एक्चुली हाउजू भनेको चाहिँ एउटा चाइनिज अर्गनाइजेसन के जुन चाहिँ तपाईँको जुन चाइना स्पेसली चाइनाको लागि त्यो बाइक छ. तर यो हाउजू र हाउजू चाहिँ यो कसरी बर्न भयो भन्दाखेरि यो हाउजू NK150 चाहिँ तपाईँको हाउजू र सुजुकी ब्रान्ड कोलाबोरेट गरेर बनाएको बाइक थियो चाहिँ. जस्तै तपाईँले अब याद गर्नुभयो भने सुजुकीको DR150 भन्ने एउटा बाइक आउँछ पहिला सुजुकीको, त्यो चाहिँ ज्यापानिज थियो. त्यो ज्यापानिज भएको हिसाबले 150 cc बाइक अराउन्ड 5-6 lakhs पर्थ्यो क्या त्यो चाहिँ नेपालमा. हुन्छ तर तपाईँको अहिले सुजुकीले के सजिलो गरिदियो भने चाइनिज रिजनमा तपाईँ चाइना रिजनमा हाउजू र सुजुकी कोलाबोरेट गरेर सेम बाइक चाइनिज म्यानुफ्याक्चरर्स अन्डर बनाएको भएर तपाईँको यो हाउजू NK150 भएर नेपालमा आएको छ कि. जसले गर्दाखेरि चाहिँ प्राइस पनि एकदमै कम छ, जुन चाहिँ तपाईँको 3,95,000 यु क्यान गेट दिस बाइक. सो यो कम रहेछ है. तपाईँको यो फिचर्सहरू हेर्ने हो भने, फर्म फ्याक्टरहरू हेर्ने हो भने सबै सुजुकी DR150 सेम छ क्या. तपाईँले अब पावर फिगर्सहरू पनि हेर्नुहुन्छ भने यो बाइक चलाउँदा तपाईँले 150 cc चलाएको 150 cc बाइक चलाएको जस्तो फिलै गर्नुहुन्छ क्या. एकदमै टर्की मेसिन छ होइन, जस तपाईँको डोज पोर्ट भएको भएर नेपाली नेपाल जस्तो कन्ट्रीकोलाई एउटा भनौँ न बेस्ट क्याटेगोरी अफ मोटर साइकल छ क्या यसले. तपाईँले हेर्नुहुन्छ यसमा चाहिँ तपाईँको अब डोज पोर्ट भएको भएर तपाईँले एडभेन्चरमा पनि जहाँ पनि लानु पाउनु पऱ्यो होइन. अन रोड अफ रोड मजाले विदाउट एनी वरिज मजाले चलाउनु पाउनु भयो. यसमा तपाईँ 12.5 liters अफ ट्याङ्क छ जुन चाहिँ क्वाइट सफिसियन्ट मजाले कम्फर्ट लाँदाखेरि 12.5 liters चाहिँ अब तपाईँ मिलाउनु भयो भने इट्स अ भेरी फाइन मसिन टु राइड होइन. त्यति धेरै वेट पनि छैन, अराउन्ड 128 kg इफ आइ एम नट रङ. अनि तपाईँको अगाडि तपाईँले 21-inch व्हील्स पाउनुहुन्छ भने पछाडि चाहिँ तपाईँले 18-inch व्हील्स पाउनुहुन्छ होइन. सो तपाईँको ग्राउन्ड क्लियरेन्सको कुरा गर्ने हो भने अराउन्ड 810 mm. सो तपाईँको एडभेन्चरमा जतिसुकै ठुल्ठुलो ढुङ्गाहरू आइपऱ्यो भने पनि यसले मजाले क्लियर गर्न सक्छ होइन. सो नेपालको जस्तो रोड कन्डिसनकोले दिस वान अफ द बेस्ट मसिन. जस्ट तपाईँको यसको कम्पिटिटर्स भनेको अहिले अब XR150 होइन. XR150 पनि मजाले कम्पिट गर्न सकिरहेको छ अहिले किनभने यसको पावर फिगर्सहरू समवेयर अराउन्ड XR150 जस्तो चाहिँ छ क्या. तर तपाईँ प्राइस कुरा गर्दाखेरि इट्स भेरी चिपर देन XR150 एन्ड मोर अफोर्डेबल.